गाइज यस्तो डाँडा काँडा कन्दरामा बसेको मान्छेले पनि होइन यसरी गुगलको एडसेन्स चाहिँ सजिलै प्राप्त गर्न सक्छ भनेर चाहिँ मैले सोचेको थिइनँ। तर यसरी चाहिँ मेरो गुगल एडसेन्स जसरी आयो नि जुन प्रकारले मलाई चाहिँ एकदम होप लागिरहेको छ कि यस्तो गाउँमा बसेको मान्छेले होइन युट्युबमा भिडियो बनाएर कराएर होइन डेली भ्लगहरू गरेर होइन यसरी एडसेन्स ल्याउनु भनेको चाहिँ मलाई चाहिँ एचिभमेन्ट एकदम ठुलो एचिभमेन्ट लगाइरहेको छ। मैले त होइन स्कुलमा कहिले फर्स्ट भएर कापी पनि पाएको छैन कि पुरस्कारको रूपमा, बोर्डिङ पढ्दाखेरि त पाउँथेँ होइन, अब स्कुल गइसकेपछि हाई स्कुल गइसकेपछि त्यस्तै हुन्छ नि त पढाइ क्वालिटी अनि मान्छे पनि बिग्रिन बेर लाग्दैन अनि त्यस्तै तरिकाले चाहिँ अब मेरो स्कुल लाइफ चाहिँ गतिलो भएन होइन। मैले एउटा पुरस्कारको नाममा एउटा कापी एउटा पेन्सिल पनि केही पाउन सकिनँ क्या। तर मलाई चाहिँ यसरी होइन सिङ्गापुर कहाँबाट आयो चिठी, यो चिठी कहाँबाट आयो भन्दाखेरि चाहिँ यो चिठी चाहिँ सिङ्गापुरबाट आयो होइन। मलाई सिङ्गापुरबाट चाहिँ यसरी चिठी आउनु भने चाहिँ म आफूलाई चाहिँ उपलब्धि ठानिरहेको छु मैले चाहिँ। अब चाहिँ मेन कुरा चाहिँ मेन प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ अब भ्युजको प्रब्लम छ। अब त्यो भ्युज चाहिँ तपाईँहरूले जसरी भए पनि पुऱ्याइदिनुपर्छ गाइज होइन, हामीलाई चाहिँ अलिकति सब्सक्राइबको आवश्यकता छ। मैले बारम्बार सब्सक्राइब गरिदिनुहोस् हाम्रो युट्युब च्यानललाई, दुनियाँ दिवाना केही पनि भनिरहेको हुँदैन, आफ्नो कन्टेन्ट रेगुलर बनाइरहेको हुन्छु होइन, आफ्नो कर्म गर्ने फलको आश नराख्ने भनेर भन्छ नि त्यस्तै अब मैले गरिरहेको हुन्छु धेरै सिनारियोमा। र अब अहिले चाहिँ म के भन्न चाहेँ भन्दाखेरि चाहिँ अब गाइज अब सबै कुरा चाहिँ बिस्तारै बिस्तारै फुलफिल हुँदैछ होइन, हामीलाई चाहिँ चाहिएको भनेको भ्युज हो, भ्युजै छैन अब के मजा भएन नि त। अनि त्यो भएर चाहिँ अनि अब युट्युब कन्टिन्यू गरौँ कि छोडौँ, अब एडसेन्स आइसकेपछि म तपाईँहरूलाई चाहिँ सोध्न चाहन्छु होइन, युट्युब कन्टिन्यू गरौँ या चाहिँ म युट्युब छोडिदिउँ होइन, किनभने तपाईँहरूको हातमा छ, तपाईँहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुभयो माया गर्नुभयो भने न मैले भिडियो बनाउने हो। तपाईँहरूलाई मन परिरहेको छ नि यो गाउँ, यो पाखा, यो छाँगो, यो छहरा होइन, यो हरियाली तपाईँहरूलाई मनै पर्दैन, तपाईँहरूलाई चाहिँ त्यही कमेडी केटी जिस्काएको होइन अरू दुनियाँ दिवाना नौटङ्की गरेको मात्रै मन परिरहेको हुन्छ भने त अब होइन अब म त्यस्तो कन्टेन्टहरू म दिन नसकौँला। अनि त्यो भइसकेपछि अनि त्यस्तो मसलादार कन्टेन्ट दिन नसकेर मेरो अब कन्टेन्ट चलेन भने त होइन डेली अब मैले मिहिनेत गरेर एडिटिङ गरेर होइन भिडियो बनाएको त मजा हुँदैन नि त। अनि त्यो भएर चाहिँ अब युट्युब छोडौँ या चाहिँ अब युट्युबलाई फेरि कन्टिन्यू गरौँ होइन, हो त्यो कुरामा चाहिँ मलाई एकदम दोधार लागिरहेको छ। तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भनेर मैले चाहिँ धेरै एक्सपेक्टेसन गरिरहेको छु होइन, अब आफ्नै मान्छेले त सपोर्ट कहिल्यै गर्दैन होइन, मलाई थाहा छ आफन्तीले सपोर्ट गर्दैन पराई आफन्ती हुन्छ भन्छ नि, त्यस्तै चाहिँ अब तपाईँहरूले पनि मलाई सपोर्ट साथ दिनुभयो भने होइन हामीले अब बिस्तारै बिस्तारै अहिले त 1.5K छ होइन, 1.5K जस्ट 1.5K पनि छैन अझै पनि, अब हाम्रो टार्गेट अब कति रहन्छ अब त्यही हो 10,000 टार्गेट हो होइन, 10,000 टार्गेट पुऱ्याउनु पऱ्यो गाइस सबैजना मिलेर होइन, अब 10,000 टार्गेट अब बिस्तारै पुग्ला नपुग्ने होइन, तर अब कन्टेन्ट हाल त हाले अनुसारले होइन, अनि पुगेन भने त अनि मजा पनि आउँदैन नि त। त्यही हो घुमाइ फिराइ कुरा त्यही हो, सब्सक्राइब गरिदिनु सपोर्ट गर्नुहोस्, मैले भन्न खोजेको नै त्यही हो होइन, भिडियो हाल्न छोड्यो भने त यार अनि तपाईँहरूले कहाँबाट देख्न सक्नुहुन्छ मैले गतिलो बनाएँ अक्तिलो बनाएँ होइन, राम्रो बनाएँ नराम्रो बनाएँ, कमसेकम त्यही 150 भयो भने त मेरो भिडियो हेर्नुभएको छ खुसी हुनुभएको छ होइन, अब म त्यसैमा खुसी हुनुपर्ने हुन्छ अब वास्तवमा भन्नुपर्दाखेरि चाहिँ। त्यही पनि होइन अब पापी पेटलाई पाल्नको लागि भए पनि होइन, अब यस्तो अब फुल टाइम युट्युब गरिसकेपछि त अलिकति हुन्छ नि त, अनि त्यो भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यसरी खुलेर आज कुरा गर्न खोजेको। त्यही हो यार गाइज अब सपोर्ट गर्नुहोस् साथ दिनुहोस् त्यही हो ओके। अब चाहिँ म घर जान्छु होइन, घर चाहिँ यो एडसेन्सलाई खोलेर कसरी एट्याचमेन्ट गर्ने त्यो तपाईँहरूलाई अलिकति देखाउँछु होइन, अहिले मेरो फोनमा चाहिँ चार्ज पनि छैन, अनि हाम्रो गाउँमा चाहिँ होइन अलिकति बेसरी घाम चर्क चर्क्यो भने पनि लाइन जान्छ, अनि फेरि पानी पऱ्यो भने पनि लाइन जान्छ, हावाहुरी चल्यो भने पनि लाइन जान्छ, हाम्रो 24 घन्टामा चाहिँ 18 घन्टा चाहिँ लाइन जान्छ क्या। अनि त्यो हुँदाखेरि चाहिँ मेरो फोनमा चार्ज पनि छैन होइन, अनि मेरो मोबाइलले चाहिँ चार्ज पनि टिकाउँदैन क्या, अलिकति क्वालिटी पनि राम्रो दिँदैन होइन, रियलमी फोन हो नि त, रियलमी C15 ओके गाइज ल अब घरतिर जाऊँ है त।